नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। EPS मार्फत कोरिया जाने प्रतीक्षारत युवाद्वारा काठमाडौँमा प्रदर्शन। कोरोनाका कारण 3000 को रोजगारी गुम्ने अवस्था। सरकारले मास्क अनिवार्य गरे पनि प्रधानमन्त्रीदेखि नेताबाटै नियम उल्लङ्घन। नीति निर्माताले नै हेलचक्राई गर्दा कोरोना संक्रमणको जोखिम बढ्दो। गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एकपछि अर्को विवादमा। प्रधानमन्त्रीको सचिवालय जस्तो बनेको आरोप। नेकपा अध्यक्ष ओली र दाहाल बीच अझै कुरा मिल्न सकेन। स्थायी समितिको बैठक चौथो पटक स्थगित। र हावाबाट पनि कोरोना फैलन सक्ने तथ्य WHO द्वारा स्वीकार। कोरोना नियन्त्रण सम्बन्धी मापदण्ड नै परिवर्तन गर्नुपर्ने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरियामा रोजगारी सम्बन्धी प्रसंगबाट। दक्षिण कोरियामा रोजगारीमा जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेकाहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइतीघरमा सामाजिक दूरी राखेर प्रदर्शन गरेका हुन्। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारीको 2000-3000 को रोजगारी गुम्ने स्थिति छ। सरकारले पहल नगरेको खण्डमा त्यो पहल गरेर चाहिँ रोजगारी गुमिसकेपछि त हाम्रो एकतिर त मेहनत पनि खेर जाने, अर्कोतिर समय पनि खेर जाने, अर्को डिप्रेसनको शिकार पनि हुने र कोरिया जानु नपाउने ग्यारेन्टी भयो भनेदेखि हामी सडकमा पूर्ण रूपमा आन्दोलनमै उत्रिन हामी बाध्य हुन्छौँ। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर युवाहरूमा देखिएको छ। सरकारले आफ्ना मागहरू पूरा नगरे थप आन्दोलन गर्ने चेतावनी युवाहरूले दिएका छन्। EPS अन्तर्गत कोरियन भाषा परीक्षा पास गरी रोजगारदाताको छनौटमा परिसकेका 4000 भन्दा बढी नेपाली श्रमिकहरू कोरिया जान पाएका छैनन्। उनीहरूले दक्षिण कोरियाको उडान सुरु गरेर आफूहरूलाई पठाउन माग गर्दै आएका छन्। सरकारले यसअघि नै कोरिया जान दिने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। सत्तारूढ नेकपाको स्थायी समिति बैठक पुनः स्थगित भएको छ। पार्टीभित्रको विवादका विषयमा शीर्ष नेताबीच सहमति जुट्न नसकेपछि आजका लागि बोलाइएको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। सहमति प्रयासका लागि भन्दै नेकपाको स्थायी समिति बैठक आज गरी 4 पटक स्थगित भइसकेको छ। असार 18 गते प्रधानमन्त्री KP ओलीले सल्लाह नै नगरी संसद अधिवेशन अन्त्य गरेपछि स्थायी समिति बस्न सकेको छैन। पार्टीमा देखिएको विवादमा सहमति खोज्नका लागि 2 अध्यक्ष बीच छलफल भने जारी रहने बताइएको छ। 2 अध्यक्ष बीच आज अपराह्न 4 बजेपछि बालुवाटारमा छलफल हुँदैछ। 4 दिनदेखि लगातार छलफल भए पनि ओली र दाहाल बीच अझै कुरा मिलेको छैन। प्रधानमन्त्री ओलीले अझै पनि दाहालसँग राजीनामा बाहेकका एजेन्डामा मात्र छलफल गर्न भनिरहेका छन्। तर अध्यक्ष दाहालले ओलीले राजीनामा दिनुपर्ने अडानमै छन्। स्थायी समिति बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग भएपछि नेकपामा विवाद चुलिएको छ। प्रधानमन्त्री ओलीले स्थायी समितिले दबाब दिँदैमा आफूले पदबाट राजीनामा नदिने, बरु जस्तो सुकै परिस्थितिमा पनि सामना गर्ने चुनौती दिँदै आएका छन्। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक भूमिकामा सीमित गर्न खोजेको छ, तर गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एउटा समूहको कठपुतली बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। सत्तारूढ दल नेकपामा पछिल्लो विवाद चुलिरहँदा प्रधानमन्त्री केपी ओलीले संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्यका लागि सिफारिस गरे। बिहीबार राष्ट्रपतिसँग लामो छलफल गरेर फर्किएका प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएर संसदको अधिवेशन अन्त्य गर्ने सिफारिस गरे।
त्यसको केही घण्टामै राष्ट्रपतिले त्यसलाई सदर गरेको सूचना संसद सचिवालयमा पुग्यो। सम्भावित खतरा टार्न प्रधानमन्त्रीले चालेको विवादित कदमलाई राष्ट्रपतिले आँखा चिम्लेर साथ दिइन्। संविधानको संरक्षक संस्था एउटा व्यक्तिको गोट्टी बनेको आरोप राष्ट्रपतिलाई लाग्यो। यद्यपि यो आरोप पहिलो भने होइन। कतै सल्लाह नगरी गत वैशाखमा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए। त्यसमा राष्ट्रपतिले तत्काल सही छाप लगाइदिइन्। संसद पदको शपथ नै नखाई राष्ट्रपति भण्डारीले ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेको विषय त्यतिबेलै विवादित बनेको थियो। अहिले ओलीले पठाएका विधेयक पास हुन समय नलागे पनि सबै सरकारका सिफारिसमा भने राष्ट्रपतिले आँखा चिम्लिएकी होइनन्। तत्कालीन शेरबहादुर देउबा सरकारले असोजमा जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश पुससम्म राष्ट्रपतिले अड्काएकी थिइन्। त्यस्तै देउबाले नै राष्ट्रिय सभा सदस्यको मनोनयन सिफारिस गरेर पठाएको सिफारिस भण्डारीले 1 महिना थन्क्याइदिएकी थिइन्। पछि प्रधानमन्त्रीको रूपमा ओली आएसँगै देउबा सरकारको सिफारिस फिर्ता लिएर नयाँ सिफारिस सदर भएको थियो। गत पुसमा नेकपाकै स्थायी समिति बैठक चलिरहेका बेला त्यो बैठकलाई प्रभावित पार्न 1 दर्जन जति सदस्य निवासमा खाना बोलाएर अल्मल्याएको र एमसीसी पारितको पक्षमा सल्लाह दिएको विषयले पनि चर्चा पाएको थियो। त्यति मात्रै होइन, मङ्सिरमा नेकपाका 2 अध्यक्षको शक्ति बाँडफाँडदेखि वामदेव गौतमलाई उपाध्यक्ष बनाएको विषय र वरिष्ठ नेताको वरीयता क्रम विवादमा पनि राष्ट्रपतिको नाम जोडिने गरेको छ। गत मङ्सिरमा पार्टीको कार्यकारी अधिकार पुष्पकमल दाहालले लिने र ओलीले 5 वर्ष कार्यकाल थपिने सहमति पनि राष्ट्रपतिकै उपस्थितिमा भएको थियो। यी सबै परिदृश्य हेर्दा राष्ट्रपति प्रधानमन्त्रीको सचिवालय जस्तो बनेको देखिन्छ। यसले गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एकपछि अर्को विवादमा पर्दै जानुले व्यवस्था नै कमजोर हुने हो कि भन्ने चिन्ता बढेको छ। राष्ट्रपतिको कदम प्राविधिक हिसाबले त्रुटिपूर्ण नभए पनि राष्ट्रपति संस्थाको गरिमा बढाउने, जनताको सम्मान गर्ने र भरोसाको केन्द्र बन्ने काम राष्ट्रपतिबाट हुन नसकेको गुनासो बढेको छ। सभामुख अग्निप्रसाद सापकोटाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पतालमा आज बिहान सापकोटाको दायाँ आँखाको शल्यक्रिया गरिएको हो। वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रुइत सहितको टोलीले उनको शल्यक्रिया गरेको हो। केही समय यता सभामुख सापकोटाको आँखामा समस्या देखिएको थियो। उपचारका क्रममा लागेको सम्पूर्ण खर्च राज्य कोषमा व्यवहार नपर्ने गरी सापकोटा स्वयंले बेहोरेको सभामुखको सचिवालयले जानकारी दिएको छ। गण्डकी प्रदेशमा आज 3 जना कोरोना संक्रमित थपिएका छन्। म्याग्दी, तनहुँ र बागलुङमा 1 जना थपिएका प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। म्याग्दीमा 33 वर्षीय पुरुष, तनहुँमा 29 वर्षीय पुरुष र बागलुङमा 24 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 1116 पुगेको छ। यस्तै चितवनमा पनि 5 जना कोरोना संक्रमित थपिएका छन्। भरतपुर प्रयोगशालामा गरिएको परीक्षणमा चितवनको माडी नगरपालिकाका 4 जना पुरुष र रत्ननगर नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। लकडाउन खुकुलो भएपछि सर्वसाधारणले सेनिटाइजर मात्रै होइन मास्कको प्रयोग पनि कम गर्दै लगेका छन्। भौतिक दूरी कायम राख्नुपर्ने भए पनि छापामा यसको पालना हुन छोडेको छ। सामान्य स्वास्थ्य मापदण्ड समेत पालना हुन छोडेपछि छापामा कोरोना संक्रमण सचेतना कार्यक्रम गर्न थालिएको छ। कोरोनाको संक्रमणबाट आफू जोगिन र अरूलाई जोगाउन विश्व स्वास्थ्य संगठनले हिँडडुल गर्दा मास्कको प्रयोग अनिवार्य भनेको छ। तर मास्कको प्रयोगलाई सर्वसाधारण नागरिकले प्राथमिकता नदिँदा समुदायमा जोखिम बढ्ने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा सर्वसाधारणलाई सचेत गराउँदै मास्कको प्रयोग बढाउन झापामा प्रहरीसँगको समन्वयमा चेतनामूलक कार्यक्रम सुरु गरिएको छ। मंगलबार झापाको बिर्ता मोडमा शिखर बचत सहकारीले इलाका प्रहरी कार्यालय अनारमणिको समन्वयमा चेतना कार्यक्रम गरेको हो। सर्वसाधारणले सामान्य स्वास्थ्य मापदण्ड पालना गर्न छोडेपछि सामाजिक उत्तरदायित्व अन्तर्गत सचेतना कार्यक्रम गरिएको सहकारीले जनाएको छ।
यो सचेतना कार्यक्रमले व्यापार पनि गर्ने तर सचेत रहँदै सुरक्षित रहँदै चाहिँ आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले पनि हामीले यो आयोजना गरेका हौँ। प्रहरीसँगको समन्वयमा संस्थाले विभिन्न सन्देशमूलक प्ले कार्ड तथा ब्यानर सहित पसल सञ्चालक, सवारी चालक र यात्रुलाई मास्क लगाउन सुझाव दिएको हो। गृह मन्त्रालयले घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउन निर्देशन जारी गरेसँगै प्रहरीले निगरानी बढाएको छ। प्रहरीले अनिवार्य रूपमा मास्क लगाउन आग्रह गर्दै आएको छ। होल्ड गर्ने आधा घण्टा होल्ड गरेका छौँ र उहाँहरूलाई पहिलो पटक सम्झाएर बुझाएर वार्निङ गरेर मास्क वितरण गरेका छौँ र भोलिदेखि यदि कुनै पनि नागरिकले बिर्तामोड नगरमा मास्क नलगाएर यदि हिँड्नु गरेको पाइएमा हामी उहाँलाई चाहिँ पक्राउ गरी आवश्यक कानुनी कारबाही पनि गर्दैछौँ। कोरोना संक्रमणको जोखिम उच्च रहे पनि विभिन्न बहानाबाजी गर्दै बिना मास्क सहर बजार तथा सार्वजनिक स्थलमा हिँड्नेहरूको संख्या बढ्दै गएको जनप्रतिनिधिहरू बताउँछन्। विभिन्न सङ्घ संस्थाहरूले प्रदान गरेर विभिन्न स्थानीय तहहरूलाई निकै सामग्रीहरू बाँडिरहेको छ। बाँडिरहेका हुँदा पनि अहिले हजुरले यहाँ फिल्ममै देखिरहनु भएको छ, मान्छेले मास्क पाएका छन् तर मुखमा नलाएर चाहिँ गोजीमा बोकेर झोलामा बोकेर घरमा बिर्सेर आए, दोकानमा राखे भनेर चाहिँ अनेक बहाना गरेर बसिरहेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेको 3 महिना बितिसकेको छ, तर कोरोना न्यूनीकरण तथा रोकथाम हुन सकेको छैन। सामाजिक दूरी कायम गर्दै आफ्नो दैनिकी सञ्चालन गर्न सरकारले छुट दिए पनि पूर्ण रूपमा लकडाउन खोलेको छैन। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको र बजार तथा सडकमा मास्क लगाउनेहरू बढ्दै गएपछि गृह मन्त्रालयले कडा निर्देशन दिएसँगै जिल्लामा प्रहरी प्रशासन सहित स्थानीय सङ्घ संस्थाले सचेतना सुरु गरेका हुन्। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। सरकारले नागरिकलाई मास्क लगाउन अनिवार्य गरेको छ, तर स्वयं नीति निर्माताहरूले नै मास्कको सही ढङ्गले प्रयोग गरेका छैनन्। विश्व स्वास्थ्य सङ्गठनले भिडमा जाँदा मास्क लगाउन अनिवार्य भनेको छ, तर पनि हाम्रा नीति निर्माताहरू जानेर वा नजानेर, बुझेर वा नबुझेर मास्कको प्रयोगमा हेलचेक्राइ गरिरहेका छन्। यो दृश्य प्रधानमन्त्री केपी ओलीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभालाई सम्बोधन गर्दाको हो। यहाँ प्रधानमन्त्री ओलीले मास्क लगाएका छैनन्। प्रधानमन्त्री अगाडि रहेको माइकलाई कपडाले ढाकिएको छ, तर राष्ट्रिय सभालाई सम्बोधन गर्दाको यो दृश्य हेर्नुहोस्, न मास्क लगाएका छन् न त माइकलाई छोपिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रकरणमा अनियमितता भएको सम्बन्धमा छलफल हुँदा पनि त्यस्तै दृश्य देखियो। बैठकमा सांसद रिजालले मुखमा लगाएको मास्क माइकलाई लगाइदिँदै आफूले लगाए पनि हुने अथवा माइकले लगाए पनि हुने भन्ने आशय व्यक्त गरे। यी दृश्यबाट कोरोना संक्रमणबाट जोगिनका लागि मास्क को प्रयोग कति महत्त्वपूर्ण छ भन्ने कुरालाई नै माननीयहरूले नजरअन्दाज गरेको देखिन्छ। असाध्यै गम्भीर देखियो। संघीय संसद भवनमा सांसदहरू प्रवेश गर्दा पनि सांसदहरूले त्यस्तै लापरवाही गरिरहेको देखिन्छ। कतिपय सांसदहरूले चिउँडो मुनि मास्क लगाउने र हातमा हल्लाएर हिँड्ने दृश्य संसदमा पनि देखिएको छ। अनिवार्य मास्क लगाउन सर्वसाधारणलाई निर्देशन दिएको भोलिपल्ट मंगलबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह मन्त्री रामबहादुर थापा स्वयंले सही ढङ्गले मास्क लगाएको देखिएन। यी त प्रतिनिधि दृश्य मात्रै हुन्। यी सबै दृश्यले सरकारका मन्त्री र सरोकारवाला मन्त्रालय मास्कको प्रयोगबारे गम्भीर छैनन् भन्ने देखाउँछ।
एनआईसी एसिया ब्याङ्कले असार मसान्तसम्म सावा तथा ब्याजको बक्यौता रकम चुक्ता गर्नेलाई साउन 1 गतेदेखि 9.99% ब्याज दर कायम गर्ने भएको छ। कोरोनाका कारण ऋणीमा परेको असर न्यूनीकरण गर्नका लागि राष्ट्र ब्याङ्कले निर्देशन कार्यान्वयन गर्दै एकल अङ्कमा ब्याज दर कायम गर्ने निर्णय भएको ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुधीरनाथ पाण्डेले जानकारी दिए। यसका लागि असार मसान्तसम्म कर्जाको सावा र ब्याज चुक्ता भुक्तानी गर्नुपर्ने ब्याङ्कले स्पष्ट पारेको छ। राष्ट्र ब्याङ्कले गत वैशाख 16 मा चैत मसान्तसम्म ऋणीलाई ब्याज दरमा 2% छुट दिन निर्देशन दिएपछि ब्याङ्कले त्यसलाई कार्यान्वयन गर्दै नयाँ योजना ल्याएको हो। यसका लागि ब्याङ्कले कर्जा सहायता केन्द्रको स्थापना गरेको छ। ब्याङ्कको मुलुकभर 326 शाखा कार्यालय र 21 लाखभन्दा बढी ग्राहक छन्। ब्याङ्कले प्रत्यक्ष र अप्रत्यक्ष गरी गत आर्थिक वर्षमा करिब 3 अर्ब 15 करोड रुपैयाँ भन्दा बढी राजस्व सरकारलाई भुक्तानी गरेको छ। कोरोना भाइरस संक्रमण बागलुङमा ठेकेदार कम्पनीको लागि भने काम नगर्ने बहाना जस्तै बनेको छ। 2 दशकदेखि अलपत्र बागलुङ बस पार्क 1 वर्षभित्र सुविधा सम्पन्न बनाउने जिम्मा लिएको ठेकेदार कम्पनी समेत कोरोनालाई कारण देखाउँदै थप 1 वर्ष समय थपेको छ। बागलुङ नगरपालिकाले बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौरमा 1 वर्षभित्रै सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भन्दै नगर विकास कोषसँग 1.5 वर्ष पहिला ऋण सम्झौता गरेर प्रक्रिया थालेको बस पार्क निर्माणको लागि पुनः म्याद थप गरेको छ। 1 वर्षमै सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने प्रतिबद्धता गरेपछि ठेकेदारले सो अनुसार काम नगरेको जग्गा व्यवस्थापन समितिले जनाएको छ। पटक पटक म्याद थप्ने ढाँट्ने यो कुरा त मलाई कति चित्त बुझेको छैन र यो कति जिम्मेवार भएर काम गर्ने भन्ने कुरा नगरपालिका जस्तो गरिमामा बोकेको संस्थाले जान्नुपर्ने कुरा हो। मेयरले जान्नु पर्यो, त्यहाँका हाकिमले जान्नु पर्यो, नगरपालिकाको संस्थाभित्र उपमेयरले जान्नु पर्यो, वडा अध्यक्षले जान्नु पर्यो। गत मङ्सिरमा काम सक्ने गरी निर्माणको जिम्मेवारी पाएको निर्माण कम्पनीले समयमा काम नसकेका कारण 2077 वैशाख 15 गतेसम्मका लागि पछिल्लो पटक म्याद थप भएको थियो। पछिल्लो पटक थपिएको 6 महिनाको म्याद सकिएको 2 महिनापछि पुनः कोरोनाको कारण देखाउँदै ठेकेदारका लागि आगामी कार्तिकसम्म म्याद थप भएको छ। कार्यपालिकाको बैठकले यस अगाडि वैशाख 25 गतेसम्म म्याद थियो, अहिले 6 महिनाको लागि म्याद थप भएको छ। त्यो बमोजिम कार्तिक 25 गतेसम्म 77 कार्तिक 25 गतेसम्म म्याद थप भएको छ। उपल्ला चौरमा निर्माणाधीन बस पार्क तोकिएको समयमा नबनेपछि गत भदौमा बागलुङ नगरपालिकाले रकम र म्याद थपेर बस पार्क निर्माण थालेको थियो। बस पार्क बनाउन ऋण दिएको नगर विकास कोषले 6 महिना म्याद थपेर बस पार्क बनाउने बाटो खोलिदिएपछि नगरपालिकाले ठेकेदार कम्पनीलाई काम गर्न लगाएको हो। ठेकेदार कम्पनी र नगरपालिकाको गैर जिम्मेवारीका कारण बस पार्क निर्माणले गति लिन नसकेको स्थानीयको भनाइ छ। बाटोको निकास छैन, जुन बस पार्कको लागि जुन बाटो हुनुपर्ने हो त्यो किसिमको व्यवस्थापनको लागि अझसम्म पनि नगरपालिका त्यो किसिमको उत्तरदायी बनेको हामीले महसुस गरेका छैनौँ। थपिएको म्यादमा ठेकेदार कम्पनीले काम सक्ने प्रतिबद्धता जनाएपछि बाँकी रहेका कामहरूले पूर्णता पाउने दाबी नगरको छ। बस पार्क निर्माणको लागत 10 करोड 46 लाख 87 हजार 500 रुपैयाँ छ। निर्माणको ठेक्का भने आशिष फेवा संयुक्त निर्माण कम्पनीले पाएको छ। बस पार्कसँगै टर्मिनल र व्यावसायिक भवन, भूमिगत ट्याक्सी पार्क लगायतको संरचना निर्माणको चरणमा छन्। अहिलेसम्म 60% काम सकिएको नगरपालिकाले जनाएको छ। निर्माण पूरा भएपछि सो स्थानमा 60 वटा बस पार्क गर्न सकिनेछ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
स्वच्छ एवं व्यवस्थित वीरगञ्जको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु गरिएको छ। अभियान अन्तर्गतका महानगरपालिकाका विभिन्न वडामा सरसफाई, कोरोना भाइरस संक्रमण विरुद्ध सचेतना लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दर्शकबिन, यतिखेर हामी वीरगञ्जको छप्पैया र वीरताको सिमानामा छौँ। यहाँ जुन पछाडि हाम्रो दृश्य हेर्दै हुनुहुन्छ, अहिले यो दृश्यमा वीरगञ्जलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँका स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन लगायत यहाँका सङ्घ संस्थाहरू लागि परेका छन्। महानगरपालिका प्रदेशमा यो त्यसरी नागरिकपूर्ण बिमारी, किनकि सरसफाइ हुनु भनेको महानगरपालिकाको कर्तव्य नै हो, तर नागरिकले पनि कर्तव्यमा चाहिँ सहयोग गर्नुपर्छ। यो अभियानको नाम प्रहरी साझेदारी अन्तर्गत व्यवस्थित वीरगञ्ज बनाउने अभियान नाम राखिएको छ। हुन त यो अभियान 2 वर्ष पहिला तत्कालीन प्रहरी प्रमुख रेवती ढकालको पालामा सुरु गरिएको थियो। तर अहिले मुलुकमा जुन एक प्रकारको सङ्कट देखियो, त्यो सङ्कट देखिसकेपछि पहिलो दायित्व सङ्कटसँग निदान पाउनु र त्यसपछि केही सहज वातावरण बनिसके पश्चात अहिले पुनः वीरगञ्जमा यो अभियानलाई सुरु गरिएको छ। सम्पूर्ण हामी वाडावासीहरूमा जनचेतना जगाउँ कि हामी सरसफाइ राख्नुपर्छ र यो हाम्रो ठाउँ हो, हामी यसलाई सफा राख्नुपर्छ। वीरगञ्ज महानगरपालिकालाई कतिको सफा राख्ने र जे पनि सहयोग चाहे पनि हाम्रो वीरगञ्ज महानगरपालिकामा आएर भन्ने। हुन त यो अभियानमा वीरगञ्जलाई सफा, सुन्दर र स्वच्छ बनाउने नारा स्थानीयहरूले बोकेका छन् र यसमा सबभन्दा बढी ध्यान दिनुपर्ने र सहयोग गर्नुपर्ने वीरगञ्ज महानगरपालिकाले। तर कहीँ न कहीँ वीरगञ्ज महानगरपालिकाले आफ्नो दायित्व र काम ठिक नगरेपछि स्थानीय युवाहरू यस्ता कार्यक्रमलाई लिएर अगाडि बढ्ने गरेका छन्, जसलाई पूर्ण समर्थन दिने काम गर्छ यहाँका प्रहरी प्रशासनहरू। सबै मान्छेको आफ्नो एरिया, आफ्नो टोल, आफ्नो कलेज सबै प्रकारले राख्नुपर्छ। यो समुदायकै दायित्व हो भन्ने हिसाबले उहाँलाई जनचेतना जगाउने हिसाबले यो अभियानमा सबैलाई लाग्नुपर्छ निरन्तर। नगरपालिकाले गरेको काम कहीँ न कहीँ अनुचित र उहाँले गरेको प्लानिङ कहीँ न कहीँ फेल भएकै कारण स्थानीय युवाहरूले प्रहरीको सहयोगमा यो सबै काम गर्नुपर्ने बाध्यता देखिएको छ। क्यामेरा पर्सन लाइनको साथमा राजन रौनिया। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोरोना भाइरस संक्रमणका कारण गुजारा चलाउन मुस्किल परेका परिवारलाई मुगुमा पनि खाद्यान्न लगायतका सामग्री वितरण गरिएको छ। सोही क्रममा सोरु गाउँपालिकाले विपन्न, अपाङ्ग र वृद्ध-वृद्धालाई चामल, दाल, तेल, चिनी र स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। गाउँपालिकाले समस्यामा परेका मानिसहरूको सूची तयार गरेर राहत वितरण गरेको उपाध्यक्ष राज्यलक्ष्मी मल्लले जानकारी दिइन्। स्थानीयले भने राहत वितरण पारदर्शी नभएको गुनासो गरेका छन्। संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले राहत वितरणलाई निरन्तरता दिनुपर्ने स्थानीयको माग छ। मुगुका 4वटै स्थानीय तहले पहिलो चरणको राहत वितरण सकेका छन्। पछिल्लो चरणमा भने उनीहरूको ध्यान क्वारेन्टिन व्यवस्थापनतर्फ केन्द्रित भएको छ। गरीब तथा विपन्न परिवारलाई वितरण गर्न लैजाँदै गरेको राहत खोलामा बगाउन निर्देशन दिने बागलुङ जनप्रतिनिधिलाई राष्ट्रिय जनमोर्चाले पार्टीबाट निष्कासन गरेको छ। कारबाहीमा पर्नेमा बागलुङको ढोरपाटन नगरपालिका 4 का वडा अध्यक्ष तिलक पुन र सदस्यहरू तिलबहादुर फगामी र गणबहादुर फगामी रहेका छन्। तीनैजनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको सो पार्टीले जनाएको छ। फगामीको नेतृत्वमा त्यो चाहिँ राहत सामग्री जफत गरेर खोलामा बगाइयो र त्यहाँ चाहिँ जाने ट्र्याक्टर ड्राइभर र लगेर जाने पूर्व वडा अध्यक्षलाई चाहिँ कुटपिट गरियो। राहत खोलामा फाल्न निर्देशन दिने र त्यसमा संलग्न 6 जना विरुद्ध प्रहरीले पनि कारबाही प्रक्रिया अघि बढाएको छ। तीमध्ये 1 जना पक्राउ परेका छन् भने 5 जना फरार रहेका छन्। असार 13 गते ढोरपाटन 4 मा रहेका
33 विपन्न परिवारलाई बाँड्न लगिएको करिब 1 लाख बराबरको राहत उनीहरूले खोलामा बगाएका थिए। राहत लैजाने 2 जनामाथि कुटपिट समेत भएको थियो। राहत सामग्री विदेशमा बस्ने स्थानीयले खरिद गरेर पठाएका थिए। सुनसरीको इनरुवा नगरपालिकाले जिल्ला अदालतलाई स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा सहयोग गर्ने उद्देश्यले अदालतलाई सेनिटाइजर, मास्क लगायतका सामग्री उपलब्ध गराइएको हो। साथै अदालत परिसरमा खुट्टाले चलाएर हात धुन मिल्ने 2 पानी ट्याङ्की समेत स्थापना गरिएको छ। सेवाग्राहीको भिड हुने ठाउँबाट संक्रमण नफैलियोस् भनेर स्वास्थ्य सामग्री उपलब्ध गराइएको नगर प्रमुख राजन मेहताले जानकारी दिए। कार्यक्रममा अधिवक्ता रमेश कुमार पोखरेलले सुनसरी जिल्ला अदालतका लागि सेनिटाइजर, स्ट्यान्ड, मास्क, पन्जा लगायतका सामग्री पनि उपलब्ध गराएका छन्। कोरोना संक्रमणका कारण पढाइ सुरु हुने निश्चित नभएपछि मुगुमा नयाँ शैक्षिक सत्रका लागि पाठ्य पुस्तक पुगेका छन्। सोरु गाउँपालिकाका 39 वटा विद्यालयका 4500 विद्यार्थीलाई पुग्ने गरी पुस्तक वितरण गरिसकेको छ भने अन्य 3 वटा स्थानीय तहले तयारी थालेका छन्। छायानाथ रारा नगरपालिका, मुगुम, कार्मारोङ्गा र खत्याड गाउँपालिकाले वितरण तयारी गरेका हुन्। लकडाउनकै बीच जनक शिक्षा सामग्रीले गमगढीसम्म पुस्तक पुर्याएको केपी पुस्तक भण्डारका विक्रेता उब्जन बुढाले जानकारी दिएका छन्। कक्षा सुरु नभएपछि घरमै बसेर पढ्न सजिलो होस् भनेर पुस्तक वितरण गरिएको विद्यालयहरूले जानकारी दिएका छन्। जातीय विभेद अन्त्यमा सरकार गम्भीर नभएको भन्दै खोटाङका दलित अगुवाले दोस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका छन्। दलित संघर्ष समिति खोटाङले पत्रकारसँग गरेको अन्तर्क्रियामा सहभागीले अबको आन्दोलनलाई वर्गीय आन्दोलनको रूपमा अघि बढाउनु पर्ने बताएका हुन्। रुकुममा नवराज विक लगायत 6 जना युवाको हत्यापछि पनि सरकारले दलितसँग सम्बन्धित मुद्दालाई गम्भीरताका साथ नलिएको दलित अगुवाहरूको भनाइ छ। कार्यक्रममा दलित संघर्ष समितिका संयोजक दीपक ठटालले दलितसँग सम्बन्धित विषयलाई उजागर गर्न सञ्चारकर्मीलाई आग्रह गरे। हिमाली जिल्ला मुगुमा धमाधम रोपाई अन्तिम चरणमा पुगेको छ। यो वर्ष समयमा नै वर्षात भएकाले रोपाई 75% सकिएको छ। कोरोना भाइरस संक्रमणको त्रास भए पनि मुगुका बासिन्दाले मेला पर्व गरेर रोपाई गरिरहेका छन्। कोरोना त्रासले मानिसहरू गाउँ फर्केकाले रोपाई गर्ने मानिसको अभाव नभएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मुगुको गिलाहा, जिमा, कालै, हेगोलु, श्रीकोट, कार्कीवडा लगायतका स्थानमा राम्रो धान उत्पादन हुने गर्दछ। यो वर्ष समयमा नै रोपाई भएकाले धान उत्पादन बढ्ने अपेक्षा गरिएको छ। सोमबार नेपाल वायु सेवा निगमका 3 क्याप्टेन सहित 7 जना कोरोना संक्रमित भएको पुष्टि भयो। चालक दलका सदस्यमा नै कोरोना संक्रमण देखिएपछि अन्य कर्मचारीको पनि तत्कालै परीक्षण गर्नुपर्ने र रिपोर्ट नआएसम्म क्वारेन्टिनमा राख्नुपर्ने थियो। तर निगमले भने संक्रमितसँगै बसेका चालक दलका सदस्य सहितको विमान सोमबार UAE पठाएको छ। सोमबार नेपाल वायु सेवा निगमका 3 क्याप्टेन सहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएको देखियो। संक्रमण पुष्टि भएपछि संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले 14 दिन क्वारेन्टिनमा बस्नु पर्ने हुन्छ। तर 7 जनामा संक्रमण पुष्टि भए पनि सोही समूहमा बसेका चालक दलका सदस्यले UAE का लागि उडान भरेका छन्। निगमले PCR नेगेटिभ आएका चालक दलका सदस्यलाई पठाएको दावी गरे पनि कतिपयको नतिजा अझै आइसकेको छैन। हिजो 30 जनाको गरेको के टेस्टिङ 30 जनाको गरेको मध्ये 14 जनाको चाहिँ सस्पेक्टेड हो। त्यसमध्ये 7 जनाको कन्फर्म आएको हो हैन रिपोर्ट। उहाँहरू जसको टेस्ट गरेर नेगेटिभ आएकोहरूलाई चाहिँ हामीले उडानमा संलग्न गराएको। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मंगलबार नेपाल वायु सेवा निगमका थप 2 जनामा समेत कोरोना पुष्टि भएको छ। महाशाखाले कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी गरिरहेको छ। उसले संक्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिलाई समेत क्वारेन्टिनमा बस्नु पर्ने बताउँछ। उहाँको क्लोज कन्ट्याक्ट भएको व्यक्तिलाई हामीले चाहिँ क्वारेन्टाइनमै बस्नुपर्छ त्यसरी राख्छौँ। त्यसरी चाहिँ कसैलाई पनि जोडले संक्रमणमा जोखिम छ त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ एलाउ चाहिँ गर्दैन।
गत सोमबार सोल्टी होटलमा बसिरहेका नेपाल वायु सेवा निगमका 7 कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सोल्टी होटल सील गरिएको छ। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यमा निगमको विमान प्रयोग हुँदै आएको थियो र सोही विमानका क्याप्टेन सहितका केही कर्मचारीमा कोरोना देखिएको हो। एभी न्यूज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। आर्थिक रूपमा ओह्रालो लागेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमभित्र करोडौं रुपैयाँ अनियमितता भएको खुलासा भएको छ। कीर्ति हस्ताक्षर गरी निगमलाई करोडौं रुपैयाँ घाटा पुर्याएको कागजत एभी न्यूज खबरलाई प्राप्त गरेको छ। कोरोना संक्रमण तथा रोकथामका लागि विश्वभर लकडाउन गरिएपछि विदेशमा नेपाली नागरिक अलपत्र परे। उनीहरूलाई स्वदेश ल्याउन सरकारी र निजी विमानहरू चार्टर गर्न सुरु गरियो। विमान चार्टर गर्दा बढी भाडा लिएको केही ट्राभल एजेन्सीलाई मात्र हालिमुहाली गर्न दिएर अनियमितता भएको खबर सार्वजनिक भइरहेका छन्। यसै क्रममा निगमको विमान चालक दलका सदस्यहरूलाई होटलमा राख्दा समेत करोडौं रुपैयाँ अनियमितता भएको खुलासा भएको छ। एभी न्यूजलाई प्राप्त कागजातमा निगमका कर्मचारीले नै कृत्य हस्ताक्षर गरी होटल भाडामा लिँदा अनियमितता गरेको देखिन्छ। चालक दलका सदस्यलाई 5 तारे होटलमा राख्ने प्रचलन अनुसार नेपाल वायु सेवा निगमका कर्मचारीलाई पनि मलेसियामा रहँदा सेरी प्यासिफिक होटलमा राखिएको थियो। सो होटलसँग 2 वर्षका लागि नेपाली रुपैयाँ 1,92,32,231 मा निगमले सम्झौता गरेको थियो। तर कर्मचारीले बिल पठाउँदा 2,93,65,025 रुपैयाँ पठाए। यसबाट सिधै 1,01,32,794 रुपैयाँ अनियमितता भएको देखिन्छ। यस सम्बन्धमा जिज्ञासा राख्दा यस्तो गोप्य कागजात सञ्चार माध्यममा कसरी पुग्यो भन्दै निगमका कर्मचारीले आश्चर्य व्यक्त गरे। हाम्रो यो उपसमिति भनेको पनि हाम्रो यो इन्टरनल हो क्या, हाम्रै यहाँको डाइरेक्टरहरूको साइन छ। यो मिडियामै पुग्ने भनेपछि अलिकति यो भयो कि त्यो खास पुग्नु त हुँदैन नि त हैन, हाम्रो इन्टरनल हो नि हो। अनैतिक भएको त पुग्दा के हुन्छ र म्याम, बाहिर ल्याउनै पर्छ। हैन त्यो त हो कि, तर यसरी पेपरै तपाईहरुले यसरी ल्याएर देखाउनु भयो भने त हाम्रो त यहाँ त आफ्नो कन्फिडेन्शियल भनेको त केही पनि नरहने भयो नि त हैन र। अनियमितताको प्रश्न त छँदैछ। यहाँ मुख्य प्रश्न होटल भाडामा लिँदा नै कीर्ति हस्ताक्षर गरेको पाइएको छ। होटल छनौट समितिमा वाइके भट्टराई, रमन घिमिरे, सुप्रिया तुलाधर र ललित सापकोटा गरी 4 जना थिए। तर समितिले बुझाएको प्रतिवेदनमा सुप्रिया तुलाधर र रमन घिमिरेको मात्र हस्ताक्षर छ। अनियमितता भएको भन्दै समितिका वाइके भट्टराई, ललित सापकोटाले भने हस्ताक्षर गर्न मानेनन्। समितिमा बहुमत पुर्याउन मुकेश गुप्ताको नाम नक्कली हस्ताक्षर गरिएको छ। गुप्तालाई समितिले कहीँ कतै चिन्दैन। यस सम्बन्धमा समितिकी सदस्य रहेकी सुप्रिया तुलाधरले सबै काम नियम संगत भएको बताइन्। हो कति ठाउँमा ट्रुथ तपाईले भने जस्तो मिसाइल मिस्टेक त्रुटि भएला हैन, त्यो त भेटियो छ। किन म इन्भल्भ चाहिँ मलाई थाहा पनि छैन इन्भेस्टिगेसन गर्नु। सो कि मेन मै होला, मेन त्यहाँ इभ्यालुएसन बनाउने मै हो के। मैले सिधा हिसाबमा भन्छु, मैले जे छ त्यो हाल्यो, एन्ट्री गरेँ, दिएँ हैन। म धेरै बस्दैन अपरेसनमा जाँदाखेरि ठ्याक्कै यही काम थियो गर्दै। यस सम्बन्धमा अनियमितता भएको आशंकामा छानबिन उपसमिति पनि गठन भएको थियो। सो उपसमितिले सम्झौता गर्दा आफू अनुकूलको व्यक्तिको कीर्ति हस्ताक्षर गरेको र अनियमितता भएको ठहर पनि गरेको छ। वैदेशिक रोजगारीमा जाँदै गरेका र लकडाउनको कारण विदेशमा रोजगार गुमाएर आएका व्यक्तिहरूलाई लक्षित गरेर बागलुङमा परामर्श कार्यक्रम सुरु भएको छ। विदेशमा जाँदा दुःख पाउनु नपरोस् र स्वदेशमा रहँदा आत्मनिर्भर बन्न सहयोग पुगोस् भनेर यस्तो कार्यक्रम सञ्चालन भएको हो। विशेष गरी रोजगारीमा जानको लागि राहदानी बनाउन गएकै बेलादेखि नेपालीले धेरै समस्या र शास्ति खेप्ने गरेका छन्। उनीहरूले तोकिएको भन्दा धेरै शुल्क तिर्नुपर्ने, एउटा काम लगाइदिन्छु भनेर अर्को काम लगाइदिने, तोकिएको तलब नपाउने र विदेशमा गइसकेपछि विभिन्न प्रकारका हिंसा खेप्नुपर्ने बाध्यता छ। त्यस्तो अवस्था नहोस् भनेर वैदेशिक रोजगारीमा जानेहरूलाई लक्षित गरेर भीमा पोखरा युवा क्लब मार्फत सुरक्षित आप्रवासन कार्यक्रम सामीले काम गरिरहेको छ। कस्ता डकुमेन्टहरू राखेर हामी जाँदाखेरि सुरक्षित भन्छ, भोलि बिहान हामीले त्यहाँ पुगेपछि भनेको तलब पाइएन भने नपाउँदाखेरि
हामी भनेको काम नपाउँदाखेरि कहाँ सम्पर्क गर्ने, विदेशमा अल्पत्र परेका जो रोजगारी गुमाएका, कामबाट निकालिएका तिनीहरूलाई पनि हामीले उद्धारमा चाहिँ प्रयत्न गर्छौँ। सरकारले तोकेको शुल्कलाई बेवास्ता गरेर लाखौं रकम बुझाउने र ठगिने क्रम रहेकाले परियोजनाले राहदानी बनाउने बेलैमा हरेक युवालाई सचेतना अभियान सञ्चालन गरिरहेको छ। लकडाउनको कारण रोजगारी गुमाएर फर्केका र विदेशमै विभिन्न घटनामा परेकाहरूको खोजी र उद्धारमा पनि परियोजना मार्फत सहयोग हुँदै आएको छ। विभिन्न मुलुकमा रोजगारी खोज्दै जाने र लकडाउन पछि फर्कने गरी 850 जनालाई परियोजनाले मनोसामाजिक विमर्श र आवश्यक जानकारी दिएको छ। श्रीमतीहरू चाहिँ एकदमै दुःख पीडा निद्रा नलाग्ने छटपटे हुने अनि डिप्रेसनको स्थितिमा पुग्न लागेको व्यक्तिहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर उहाँहरूको मनोअवस्था एकदमै ब्यालेन्समा ल्याउनका लागि परामर्श दिने काम गरिरहेको छ। लकडाउनको अवधिमा फर्केका तथा विदेशमै रहँदा अलपत्र परेका 17 जनालाई प्रवासी नेपाली समन्वय समिति मार्फत दूतावासको सम्पर्कमा लगेर घर पठाउने काम पनि भएको छ। घर फर्केकाहरू मध्ये 7 जनालाई कानुनी अधिकारका लागि मुद्दा समेत परियोजनाले लडेको छ। उनीहरूले राहत क्षतिपूर्ति समेत पाउने क्रममा छन्। बागलुङ नगरपालिका सहित जैमिनी, गलकोट र काटे खोलामा यो परियोजना सञ्चालन छ। विशेष गरी खाडी मुलुकमा रोजगारीका लागि गएका युवाहरूको जीवन र पेसाको सुरक्षामा परियोजनाले काम गरिरहेको छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। पूर्वाधार र प्रचार प्रसारको अभावमा म्याग्दीको तोरीपानीमा रहेको ढोलठान दरबार ओझेलमा परेको छ। 2000 मिटर उचाइमा रहेको दरबारमा 2224 राजाहरू बसेको इतिहास भए पनि यसको संरक्षण हुन सकेको छैन। बेनी नगरपालिका 9 तोरीपानीमा रहेको ढोलठान दरबारमा प्राचीन सम्पदा र मन्दिरसहित हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँको म्याग्दीसँगै पर्वत र बागलुङका दर्जनौं गाउँहरू अवलोकन गर्न सकिन्छ। ऐतिहासिक मन्दिर लगायतका सम्पदा रहेको दरबारमा पर्यटक भित्र्याउन सडक, प्रतीक्षालय, राजाहरूको भग्नावशेषहरूको संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। पैसा पनि यहाँ चाहिँ गाडी होइन मोटरसाइकलसम्म यहाँ ल्याउन सकियो भने अझै अहिलेको नयाँ जेनेरेसन जतिसुकै हामीले पदमार्ग भने पनि मान्छे यातायात युज गर्न खोज्ने भएको हुनाले मोटरसाइकल यहाँ आउन सक्यो भने अझै हाम्रो बाक्लो आवत जावत हुन्छ र यहाँको चाहिँ विकास निर्माणमा टेवा पुग्छ। ढोलठान दरबारमा पुग्ने आन्तरिक पर्यटकलाई सहज रूपमा यात्रा गराउन प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 6,36,000मा ढोलठान दरबारमा पुग्ने बाटो निर्माण यस वर्ष गरिएको छ। दरबार क्षेत्रको ऐतिहासिक महत्त्वलाई समेटेर गुरु योजना निर्माण गरेर पूर्वाधार निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। विशेष गरेर घटान नौका बेनी नगरपालिका वडा नौका जनतालाई यसले राहत पुर्याउँछ, टेवा पुग्छ, त्यही हुन्छ भन्ने चाहिँ हामी त्यसरी विश्लेषण गरेका छौँ। र अहिले सडक लगायतका पर्यटकीय पूर्वाधार र स्थानीयको लगानीमा होटेल सञ्चालनको व्यवस्थापनसँगै प्रचार प्रसार हुन सकेमा पर्यटकको चहल पहल बढ्ने देखिन्छ। सदरमुकाम बेनीदेखि गलेश्वर मन्दिर घतान हुँदै तोरीपानी वा बेनी हुँदै अथुङ्गे तोरीपानीको यातायात सेवाबाट ढोलठान दरबार पुग्न सकिन्छ। स्थानीय तहको नीति तथा कार्यक्रममा पर्यटकीय क्षेत्रका पूर्वाधार तीव्र रूपमा गर्ने भनिए पनि सो क्षेत्रको पूर्वाधार गुरु योजना नबन्दा यस्ता क्षेत्र ओझेलमा परेका छन्। धीरेन खत्री, म्याग्दी। 2 वर्ष अघिदेखि सुरु भएको स्मार्ट कृषि गाउँ कार्यक्रमबाट दाङका किसानले लाभ लिन सुरु गरेका छन्। प्रदेश सरकारले दाङका 6 गाउँ समेटेर कृषिको पकेट क्षेत्र बनाउने उद्देश्यले सुरु गरेको कार्यक्रमबाट किसान लाभान्वित भएका हुन्। कृषि ज्ञान केन्द्र दाङको समन्वयमा एक सांसद एक कृषि गाउँ अन्तर्गत 6 गाउँलाई स्मार्ट कृषि गाउँ बनाइएको हो। देउखुरी क्षेत्रमा लमहीको हरदवा, गडवाको गुसुरा, घोराई 8 स्यानी गाउँ, तुलसीपुर 14 लुहा डबल मटेरा, बङ्गलाचुलीको रिभानटोल गाउँ र शान्तिनगर वडा नम्बर 7 दुबिचौर बुढा डाबरामा लागू भएको छ। स्मार्ट कृषि गाउँ लागू भएको शान्तिनगरका किसान कृषि व्यवसायबाट राम्रो आमदानी भएको बताउँछन्। बजार व्यवस्थापन सबभन्दा त पढाएको छ, धेरै जति हामीले घरमै बेच्यौँ, ग्राहकहरू यहीँ आएर लिनुभयो। अहिले थोरै लग्यो ममला लगभग हामीले
5% जति बजार लग्यो मैले उस बेला भाव पाएन तर गाउँघरमा राम्रो तरिकाले बेचिरहेको यसअघि परम्परागत रूपमा धान र मकै खेती गर्दै आएका किसानले व्यावसायिक तरकारी खेती गरिरहेका छन् जसका कारण उत्पादन र आम्दानीले ठूलो परिवर्तन गराएको छ। सरकारले तरकारीको बिउ टनेल लगायतको उपलब्ध गराएको छ। एउटा सानो टनेलबाट 15-20 हजारसम्म आम्दानी हुने गरेको किसानहरू बताउँछन्। यो पछिल्लो गएको विगतको वर्षमा चाहिँ मैले 15 किलो थिएँ यसमा बुट्टामा तर अहिले यही बुट्टाबाट मैले लगभग 20 किलो चाहिँ फलाउने। धेरै नै खुसी भनौँ। पहिला मकैबाट केही पनि हुँदैन थियो, अहिले टमाटर खुर्सानीहरू लगाउँदा अब धेरै फाइदा पनि छ, धेरै उत्पादन भएपछि खुसी नै छ। प्रायः सो ग्राहकहरू धेरै आउनुहुन्छ, ग्राहकहरू घरबाटै लगाउनुहुन्छ। त्यसपछि बचेको अब सबैको मिलाएर हामी आफै लिएर जान्छौँ बजार। स्मार्ट कृषि सुरु भयो, त्योदेखि मैले खेती गर्न सुरु भएँ। एउटा टनेलमा पनि राम्रै आम्दानी भएको रहेछ, त्यो हिसाबले बढाउँदै गयो। मेरो लगभग 35 हजार जति एउटा टनेलमा निस्क्यो। मकै गहुँ रोप्दा खान समेत नपुग्ने अवस्थाका कारण विगतमा खाडी मुलुकमा श्रम गर्न जानेहरू समेत अहिले गाउँमै कृषि कर्ममा जुटेका छन्। शान्तिनगरमा 6 समूहमा 60 जना किसानहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। 50 बिघा जग्गामा तपाईको व्यवसाय रूपमा खेती नगरेको किसानहरूलाई पनि खेती गर्नमा आबद्ध बनाउने र किसानहरूको आय आर्जनमा अलिकति वृद्धि गरेर कृषि मन्त्रालयले कार्यक्रम राख्छ। त्यो अन्तर्गत ज्ञान केन्द्रबाट सञ्चालन भएका 6वटा स्मारकको सबैलाई एक ठाउँमा ग्यादरिङ गरेर वार्षिक प्रतिवेदन कार्यक्रम हुन्छ। त्यसमा पनि हामी सबैले अब आफूले गरेको प्रगति विवरणको आधारमा हामीले सबै पेश गर्छौँ। किसानहरूको आय आर्जनमा वृद्धि गर्नको लागि स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम अन्तर्गत 50 बिघा जमिनमा व्यवसाय तरकारी खेती गर्ने लक्ष्य राखिएको छ। कार्यक्रमका लागि प्रदेश सरकारले 50 लाख बजेट उपलब्ध गराएको छ। किसानहरूले 20% लगानी गरेका छन्। एभिन्यूज खबरका लागि दाङबाट शरद रेग्मीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुदूरपश्चिम प्रदेश, प्रदेश 5 तथा धनुषा, सिराहा, मोरङ, विराटनगर लगायतका भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशका अधिकांश भूभागमा सामान्य बदली रही मुलुकका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने र सुदूरपश्चिम प्रदेश, प्रदेश 5, गण्डकी प्रदेश, बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा